नमस्कार, कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ। म हिरो सुलोचन। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर तामाङ समुदायका ल्होसार नजिकै गर्दाखेरि ल्होसारका विषयमा हामी आज कुराकानी गर्छौँ र सिङ्गो तामाङ समुदायका संस्कार संस्कृतिका पनि हामी कुरा गर्छौँ। कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय तामाङ घिदुङका केन्द्रीय महासचिव प्रवीण कुमार पल। उहाँलाई म कार्यक्रम सम्वार्तामा स्वागत गर्न चाहन्छु। प्रवीणजी नमस्कार, यहाँलाई कार्यक्रम सम्वार्तामा स्वागत छ। धन्यवाद। नमस्कार फ्याफुल्ला। आराम हुनुहुन्छ? सन्चै छु। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? पछिल्लो समय चाहिँ समसामयिक हिसाबले अहिले जसरी चाहिँ सामाजिक संस्थाको हिसाबले नेतृत्वको हिसाबले पछिल्लो चरणमा म चाहिँ संस्थाकै सङ्गठन र हामीले निर्माण गर्दै गरेको सांस्कृतिक भवनको तयारी र पछिल्लो चरणमा हिजो आज जुन खालको एउटा परिस्थिति बनेको छ, हिजोदेखि अहिलेसम्म आउँदा अलिकति तातो चाहिँ अहिले हाम्रो चाहिँ अहिले मकर युञ्जनको चाहिँ भोटको कुरामा अलिकति हामी लागिराखेका छौँ। जसरी तपाईँहरू आफ्नो संस्कार संस्कृति आफ्नो पहिचान बचाउनुपर्छ भन्ने लाग्नु भएको छ, हजुर, जुन मुद्दाहरू छ नि, त्यो मुद्दाहरू कहाँ पुगे? मुद्दाहरू यस्तो छ, मुद्दा अहिलेसम्म कार्यान्वयनको पक्षमा आइराखेको अवस्था होइन। आन्दोलन हाम्रो जारी नै छ, किनकि समग्र रूपमा देशमा हामी यति बेलासम्म बहुभाषा बहुधर्म बहुसंस्कृति भएको देशमा जातीय हिसाबले जुन खालको हिजोदेखि अहिलेसम्मको उत्पीडन जे छ, जो पछिल्लो चरणमा लोकतान्त्रिक गणतन्त्रको अवस्थासम्म आइपुग्दा पनि जो राज्यको संविधानमा चाहिँ जारी भएको अथवा उल्लेख भएको कुरा समेत अहिले कार्यान्वयन नभएको अवस्थामा त्यसको कार्यान्वयनको पक्षमा कसरी आम जनसमुदायलाई चाहिँ अगाडि बढाउने अथवा त्यसको चाहिँ आन्दोलनमा केन्द्रीकृत गर्ने भन्ने कुरामा हामी जोड तोडपूर्वक लागिराखेका छौँ। जस्तो लामो समय भएको छैन, बितेको छैन, हजुर, कानुन व्यवसायले जुन खालको धारणा राख्नु पनि तामाङ समुदाय बिचको केही घटनालाई, तर तपाईँ राष्ट्रिय तामाङ घेदुङमा हुनुहुन्छ, हजुर, खोइ त त्यो निचोडमा पुगेन नि। आज तपाईँहरू तामाङ समुदायको हक र अधिकारको विषयमा लड्दै हुनुहुन्छ, आवाज उठाउनुहुन्छ, खै त तपाईँको आवाज सरकारसम्म त पुग्न सकेन नि, खास कारण के हो? खास कारण चाहिँ यस्तो छ, एउटा कुरा त तामाङ सङ्घ संस्थाहरू जुन उद्देश्यपूर्वक चाहिँ खोलिएको थियो, स्थापना गरिएको थियो, त्यो स्थापना चाहिँ गरेको उद्देश्यपूर्वक अगाडि बढ्नको निमित्त केन्द्रीकृत र चाहिँ एकदम चाहिँ एउटा खालको चाहिँ कार्यक्रम र एकमुष्टमा चाहिँ तयारी नभएको अवस्था र सङ्घ संस्थाहरू बिचमा जो तामाङको अगुवाई गर्ने जो सङ्घ संस्थाहरू छ, नेतृत्व गर्ने सङ्घ संस्थाहरू छ, त्यसको बिचमा चाहिँ एकले अर्काको चाहिँ अस्तित्व नस्वीकार्ने जुन खालको परिस्थितिहरू बन्यो, जो खालको राजनीतिक घुसपेट हुने परिस्थितिहरू बन्यो, त्यसको बिचबाट तामाङहरूलाई एकत्रित ढङ्गले आन्दोलनमा आन्दोलित गर्ने र आफ्नो चाहिँ मुद्दालाई अथवा आफ्नो अधिकारले प्राप्त गर्ने कुराको आन्दोलनको निचोडमा पुर्याउन नसकिराखेको अवस्था हो। जस्तो नेपाल तामाङ घेदुङका महासचिव ले त राजीनामा दिनुभयो नि, खास कारण किन? त्यो चाहिँ उहाँहरूको कुरा हो, अन्तत तपाईँ पनि महासचिव नै हुनुहुन्छ राष्ट्रिय तामाङ घेदुङको, हजुर, तर त्यहाँनिर केही गडबड नभएको भए त उहाँले राजीनामा दिनुपर्ने अवस्था त थिएन। त्यो कुरा चाहिँ के देखिन्छ भने अभियसली पनि केही समय अगाडि तपाईँ हामी सबैलाई थाहा छ, अघि नै तपाईँले कुरा उठाउनुभयो, जो अहिले घटना सेलाउन पाइराखेको स्थिति छैन, तातो शीतल पाण्डे, जो शीतल पाण्डे जसले हाम्रो समुदायमाथि जुन खालको प्रहार भयो, जो त्यो भावनात्मक हिसाबले अथवा जाति हिसाबले अथवा हामीमाथि गरेको प्रहारको आन्दोलन एक ढङ्गले अगाडि बढिराखेको थियो, जसको नेतृत्व त्यो बेला चाहिँ जुन बेला म जापानमा थियो त्यस पछाडि म लगत्तै नेपाल फर्केँ, त्यो बिचमा के भयो भन्ने हेर्दाखेरि जब चाहिँ त्यो शीतल पाण्डेको कारवाहीको निमित्त जसरी चाहिँ सिङ्गो तामाङ समुदायको आह्वान गरेर तामाङ घेदुङले नेतृत्व गरेर एउटा आन्दोलन अगाडि बढाइराखेको थियो, जो आन्दोलन चाहिँ टेकु प्रहरी घेराउसम्म पुग्दाखेरि धेरै नेपाली तामाङ चेलीहरू जो धेरै तामाङ समुदायका युवाहरूले चाहिँ त्यस्तो चाहिँ यातना खेप्नु पर्यो, त्यस्तो खालको बर्बर दमन हामीमाथि चाहिँ गरियो, जो दमनको विरुद्धमा फेरि त्यसको विरुद्धमा जसरी हुन्छ चाहिँ त्यो उसले फिर्ता लिनुपर्छ, उसले माफी माग्नुपर्छ र उसलाई कारवाही हुनुपर्छ, र जसरी टेकु प्रहरीको जो खालको प्रमुख थियो दानबार चाहिँ भन्ने उसलाई पनि कारवाही हुनुपर्छ भन्ने ढङ्गले जसरी फेरि पछिल्लो चरणमा हामीले सबै सङ्घ संस्थाहरूको चाहिँ नेतृत्वमा जसरी एउटा खालको आन्दोलन भयो, जो हामी माइती घरदेखि चाहिँ बानेश्वरसम्म जाने त्यो आन्दोलनसम्म आइपुग्दाखेरि पछिल्लो चरणमा हामीले के देख्यौँ भने तामाङ चाहिँ घेदुङभित्रका केही साथीहरू जो पछिल्लो चरणमा हामीले त्यहाँ राजनीतिक घुसपेट देखिन्छ, त्यो राजनीतिक घुसपेटको कारणले हो र त्यसको चाहिँ अगाडि त्यसको मारमा अथवा त्यसको चाहिँ प्रयोगमा
त्यहाँ चाहिँ काजीमान थिङ जो तामाङ घेदुङको चाहिँ महासचिव परेको भन्ने हाम्रो बुझायो, तर त्यो उहाँहरूको के छ थाहा छैन। तर यो मुद्दालाई जसरी उहाँहरूले पछिल्लो चरणमा यो हामीले उठाएको मुद्दा हो, यो चाहिँ हामीले यसो गरिराखेका छौँ भनेर उहाँहरूले जुन भन्नुभएको थियो नि, यो मुद्दा उहाँहरूले चाहिँ एकदमै बेचिएको छ। यो मुद्दा को जिम्मा अथवा यति बेला त्यो घटनाको जिम्मा नेपाल तामाङ घेदुङले लिनुपर्दछ। यदि लिँदैन र यो कुराको बाट पाठ सिकेर फेरि पनि चाहिँ उहाँले अलिकति चाहिँ मिलाउनु भएन भने तामाङ चाहिँ समुदायबाट तामाङ घेदुङमाथि यति बेला चारैतिरबाट औँला ठडाइराखेको अवस्था छ, हामी पनि खबरदारी गर्छौँ। त्यसो भए तामसालिङ राज्य खोज्दै गर्दा, तामाङको अधिकार खोज्दै गर्दा यो घटनाले के तामाङले साँच्चीकै न्याय पाए त? किन त्यही माथि अझै तामाङ घेदुङका केही साथीहरूबाट लात हानिरहेको छ तामाङको हत अधिकारमाथि, तपाईँ के भन्नुहुन्छ? यो विषयमा त मैले पहिल्यैदेखि खबरदारी गरिराखेको हो, तामाङ सामाजिक सङ्घ संस्थाहरूभित्र बसेर राजनीति गर्न भएन भनेर। किनकि यो जसरी तपाईँले भन्नुभयो, तामाङ घेदुङले जुन खालको चाहिँ गतिविधिहरू पछिल्लो चरणमा गरे, जुन घटनासँग आइपुग्दाखेरि जुन खालको चाहिँ गतिविधिहरू घट्यो, त्यसले सिङ्गो तामाङ समुदायलाई फेरि एकपटक सोच्न बाध्य बनाएको छ। किनकि म पहिल्यैदेखि भन्ने गरेको छु कि खालि तामाङ समुदायको मान्छेहरूले किन तामाङ घेदुङलाई राजनीति गर्ने ठाउँ बनाउँछ, किन तामाङहरूको टाउको देखाएर चाहिँ खालि पार्टीमा बार्गेनिङ गर्ने ठाउँ बनाउँछ भन्ने कुरा हो क्या। किनभने त्यो बेलाको घटनामा पनि केही प्रमुख प्रमुख व्यक्तिहरू चाहिँ उपस्थित भएर, गृहमन्त्री र चाहिँ आदिवासी जनजातिका पूर्व चाहिँ अध्यक्ष र चाहिँ धेरै चाहिँ मान्छेहरूको जुन खालको उहाँहरूको साठगाँठमा, त्यहाँ पार्टीको दबाबमा, गृहमन्त्रीको दबाबमा यो मुद्दालाई अगाडि बढाउने कुरामा आन्दोलनलाई उहाँहरूले स्थगित गरिएको, यो आन्दोलन आफैमा तुइएको होइन, यो कुरा चाहिँ पार्टीको दबाबको कारणले, सरकारको आफ्नो पार्टी सरकारमा भएकै कारणले, त्यो दबाबकै कारणले गर्दाखेरि आन्दोलन यसरी अगाडि पछाडि पार्ने र हाम्रो मुद्दालाई चाहिँ ओझेल पार्ने कामहरू जो खालको भएको छ, त्यो कारणले आम तामाङ समुदायलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले यदि हाम्रो अधिकारको निमित्त लडेको भए घेदुङले यो आन्दोलनलाई किन त्यसरी चाहिँ बिट मार्यो, किन त्यो घेदुङले चाहिँ त्यो अहिलेसम्म छानबिन कहाँ पुग्यो, त्यो छानबिन समितिले गरेको कुरा किन चाहिँ आम रूपमा चाहिँ पब्लिक गर्दैन, किन चाहिँ सार्वजनिक गरिँदैन, त्यो कुराहरू अन्य सङ्घ संस्थाहरूसँग बसेर किन छलफल गर्दैन, आन्दोलनमा आउनु, आन्दोलनमा उठान गर्ने, आन्दोलनको उठान गर्ने अनि आन्दोलनबाट सृजित भएका कुराहरूलाई चाहिँ पुरै चाहिँ तपाईँको समीक्षा चाहिँ गरेर अगाडि बढ्नुपर्ने ठाउँमा पुरै पछाडि हट्नुको पछाडिको कारणहरू धेरै छ। त्यो कारणले पनि तामाङ घेदुङले चाहिँ तामाङ समुदायको हितमा, तामाङ समुदायको नेतृत्व गर्न सक्दैन। म तपाईँको यो मिडियाबाट यी भन्न चाहन्छु, जस्तो तपाईँले यो भनिरहँदाखेरि तपाईँ राष्ट्रिय तामाङ घेदुङमा हुनुहुन्छ, नेपाल तामाङ घेदुङ छुट्टै छ, खास आधिकारिक संस्था चाहिँ कुन हो तामाङहरूको? तपाईँले यहाँनिर एकदमै महत्त्वपूर्ण कुरो उठाउनु भयो, आधिकारिक भन्ने के हो भन्ने कुरा हो क्या, होइन? तामाङ घेदुङलाई जुन उद्देश्यपूर्वक तामाङ घेदुङ खोलिएको छ, नेपाल सरकारको मातहतमा रहेर हामी जो खालको यो देशमा छौँ, यसको एउटा राज्यको संरचना छ, त्यो संरचनाभित्र रहेर तामाङ घेदुङले जसरी चाहिँ दर्ता गरिएको छ नेपाल सरकारमा अथवा यो चाहिँ राज्य प्रणाली अनुरूप, राष्ट्रिय तामाङ घेदुङले पनि त्यसै गरी चाहिँ त्यहाँ दर्ता गरेर खोलिएको संस्था हो, स्थापना भएको संस्था हो। उसलाई जति अधिकार तामाङ घेदुङलाई छ त्यति नै अधिकार राष्ट्रिय तामाङ घेदुङलाई पनि छ। त्यो कारणले गर्दाखेरि यहाँ जातिको कार्ड लिनुपर्दा कुन संस्थाको चाहिँ सिफारिस चल्छ? तपाईँ जनजातिको कार्डलाई कसरी हेर्नुहुन्छ भन्ने, होइन? म तामाङ, जन्मदै तामाङ, मलाई राज्यले तामाङ भनिसकेको छ, फेरि मैले अर्को कुनै संस्थाको चाहिँ सिफारिस लिएर म तामाङ भन्नुपर्ने, यो कतिसम्मको न्यायचित हुन्छ? फेरि हामी कतातिर जाँदैछौँ भन्ने कुरा क्या। तपाईँ यहीँनिर भन्नुहुन्छ आदिवासी जनजाति महासङ्घसँग आबद्ध भएको संस्था भन्ने हिसाबले आधिकारिक हुन्छ, आदिवासी जनजाति महासङ्घ राज्यभन्दा ठुलो हो कि चाहिँ नेपाल सरकारले आदिवासी जनजाति महासङ्घले चलाउने हो? त्यो आदिवासी जनजाति महासङ्घ पनि नेपाल सरकारभित्रको चाहिँ एउटा संस्था हो, अनि त्यो संस्थासँग हामीले सरकारसँग अनुमति लिएर अथवा यो राज्यको प्रणालीभित्र पसेर चाहिँ दर्ता गएको अथवा हामीले आफ्नो उद्देश्य आधिकारिक मान्ने त्यति मात्र भन्नुहोस् स्पष्ट भन्नुहोस्। आधिकारिक त राष्ट्रिय तामाङ के तामाङ घेदुङ जति आधिकारिक हो, राष्ट्रिय तामाङ घेदुङ पनि त्यतिकै आधिकारिक। सिफारिस कसको चल्छ अनि सिफारिस किन चाहियो तपाईँलाई? के आदिवासी जनजातिको एउटा कार्ड बनाउन तपाईँलाई कार्ड के को लागि चाहियो भन्नुहोस् त? काम गर्दा तपाईँको कोटा हुँदो रहेछ, जनजाति कोटा हुँदो रहेछ, दलित कोटा हुँदो रहेछ, महिला कोटा हुँदो रहेछ, र यदि आदिवासी जनजातिको छोराछोरी जारी खाँदै गर्दाखेरि, सरकारी जारी खाँदै गर्दाखेरि त्यो ठाउँमा सिफारिस चाहिँदो रहेछ, त्यो बेला चाहिँ आधिकारिक तपाईँ सिफारिसले जागिर खाने कि तपाईँको चाहिँ क्षमताले जागिर खाने?
आम तामाङ समुदाय अन्यलमा हुनुपर्ने अन्यलता सिर्जित हुनुपर्ने अन्यल बन्नुपर्ने कारण नै छैन. कोही कसै संस्थाले तामाङको टाउको देखाएर एउटा सिफारिस दिएर तामाङहरूलाई चाहिँ भुलभुलाएमा पारेर यहाँ कमाइ खाने भाँडो बनाउन पाइन्छ. आदिवासी जनजाति चाहिँ महासङ्घको चाहिँ जो खालको आदिवासी जनजातिको चाहिँ सिफारिस लिनुको निमित्त कति लिन्छ? त्यो के को लागि लिने? है तपाईँलाई राज्यले तपाईँलाई चाहिँ आदिवासी अथवा तपाईँ चाहिँ आदिवासीको सूचीमा राखिसक्नु भएको छ, तपाईँ तामाङ हो भनेपछि तपाईँलाई तामाङ भनेर अर्को संस्थाले फेरि पनि तपाईँलाई चाहिँ ऊ गर्नुपर्ने, तपाईँलाई फेरि प्रमाणित गरिदिनुपर्ने भनेपछि हामी कसरी अझ हामी दोस्रो दर्जाको नागरिकबाट पनि तेस्रो दर्जातिर झर्नुपर्ने? है यो किन हो? यहीँनिर नबुझेको कुरा. त्यो कारणले हामी के कुरा चाहिँ क्लियर छौँ भने अब राज्यको पूर्ण संरचनाभित्र तामाङ समुदायको अथवा आदिवासीहरूको आफ्नो वंशावलीलाई किटान गर्न जरुरी छ. त्यस पछाडि मात्र हाम्रो अधिकारहरू सुनिश्चित गर्ने कुरामा हाम्रा चाहिँ तपाईँको जनसङ्ख्याका कुराहरू, हाम्रा चाहिँ कति छन्, हाम्रा चाहिँ ऊहरू भन्ने कुरा सबै क्लियर आउनको निमित्त चाहिँ त्यति बेला मात्र सम्भव हुन्छ जति बेला हाम्रा वंशावलीका कुराहरू राज्यको संरचनासम्म हामीले चाहिँ प्रश्न पार्न सक्दैनौँ. त्यो प्रश्न पार्नु पर्ने चाहिँ कहिले पार्नुहुन्छ? प्रश्न एउटा पद सम्हालेर मात्र बसेको होइन, हामी आलोचना पनि छैन, हामी आन्दोलनमै छौँ. तपाईँ पद सम्हालेर बस्ने भन्ने कुरा होइन, हामी आन्दोलनमै छौँ. किनभने तपाईँ मान्नुहोस् न, तपाईँ अहिले तपाईँ लोप्चन भनेर भन्नुहुन्छ हो, तपाईँ तामाङ छैन. कयौँ मान्छेहरू यति बेला चाहिँ बलदोङ गोले हाम्रा सबै थरबाट हामी भएका छौँ, अन्यमा परेका छौँ हो. यो अन्य बलदोङ तितुङ स्याङतन थोकर मोक्तान तपाईँ लोप्चन भन्ने योन्जन भन्ने सबै चाहिँ तामाङभित्र हो भनेर राज्यको पूर्ण संरचनाभित्र लिखित गराउनका निमित्त चाहिँ हामीले अगाडि बढ्नु पऱ्यो नि त. अनि तामाङ लेखौँ अभियान, तपाईँले सबैलाई तामाङ फेरि बनाउन सकिन्छ? हामी आफैमा तामाङ हो, फेरि तामाङ लेखेर तपाईँ तामाङ बन्नुपर्ने? तामाङ आफैमा तामाङ चाहिँ हो त, तपाईँले राज्यले तामाङ भनेर चाहिँ प्रमाणित गरिसकेको छ. त्यो कारणले अब हामीले के भन्नु पर्यो भने लोप्चन दोङ बल सबै तामाङ रङ हो, होइन रङ भन्न खोजेको होइन. किनभने आफूलाई चाहिँ देखाउनको निमित्त, राजनीति गर्नको निमित्त मात्र चाहिँ पुरै चाहिँ गन्जागोलभित्र चाहिँ समुदायलाई पार्न हुँदैन. र त्यस्तो ढङ्गले चाहिँ एउटा राजनीतिक कुटिल ढङ्गले चाहिँ अगाडि बढ्यो भने तामाङहरूको हितमा हुँदैन. त्यो कारणले गर्दाखेरि हामी खबरदारी गर्न चाहन्छौँ, यदि हामीले पनि गलत गरेको छ र हामीभित्र पनि गलत छ भने हामी सचिन तयार छौँ र हामीलाई पनि खबरदारी गर्न हामी आम जनताहरूलाई अनुरोध गर्न चाहन्छौँ. जस्तो तपाईँहरूलाई एउटा आरोप के छ भन्दाखेरि भागबण्ड नपुगेर राष्ट्रिय तामाङ गेदुङ खोलेको हो भन्ने छ नि, के भन्नुहुन्छ? अनि भागबण्ड चाहिँ के को भागबण्ड भन्ने कुरा हो? तपाईँले भर्खरै राजनीतिको कुरा गर्दै गर्दाखेरि, नियुक्तिको कुरा गर्दै गर्दाखेरि, आज एउटा जग बनाएर चाहिँ अगाडि बढ्नको लागि खोज्दै गर्दाखेरि चाहिँ यो चिज मिलेन र यो चिज भएको भन्ने खालको एउटा ठुलो आलोचना पनि पारिदियो. बिल्कुलै यो एकदमै गलत चाहिँ कुरा हो. मान्छेले के कसरी सोच्न सकिन्छ र अरूलाई हेर्ने दृष्टिकोण के भन्ने कुरा हो होइन. घेदुङका केही व्यक्तिहरू जसले आफूलाई गलत हुँदाहुँदै पनि आफूलाई सत्य साबित गर्नको निमित्त अरूलाई गलत देखाइराखेको स्थितिहरू छ. किनभने राष्ट्रिय तामाङ घेदुङ कोही कसैको भागबण्ड नपाएर होइन, तामाङ घेदुङभित्र भएको जो खालको चाहिँ राजनीतिक विकृति छ, घेदुङलाई राजनीतितिर अगाडि बढायो, कुनै पार्टीको भातृ सङ्गठनहरू जस्तो बनाइरहेछ. के घेदुङ माओवादीको भातृ सङ्गठन हो? घेदुङ एमालेको भातृ सङ्गठन हो? घेदुङ एमालेको भातृ सङ्गठन हो? त्यो हुनसक्छ? कङ्ग्रेसको भातृ सङ्गठन हो? किन त्यहाँनिर राजनीति हुन्छ? फलानु पार्टीले भन्नुपर्ने, अध्यक्ष बनाउँदाखेरि चाहिँ फलानु पार्टीको चाहिँ मान्छे हुनुपर्छ, हाम्रो पार्टीको मान्छे हुनुपर्छ भनेर भन्नुपर्ने? के स्वतन्त्र रूपमा तामाङहरूको चाहिँ संस्था हो, तामाङहरूको साझा संस्था हो भने तामाङ चाहिँ त्यहाँ प्रतिनिधिहरू पर्यवेक्षकहरूले चाहिँ अध्यक्ष बनाउनुपर्छ, पदाधिकारीहरू चयन गर्नुपर्छ, भोट हाल्ने प्रावधान हुनुपर्छ, अनि पो हुन्छ. अनि तपाईँ चाहिँ त्यहाँ पार्टीले दबाब दिएर, पार्टीले चाहिँ निर्देशन दिएर, पार्टीले चाहिँ पुरै चाहिँ कब्जामा राखेर, पार्टीले घोषणा गरेको हो चाहिँ घेदुङको पदाधिकारीहरू घेदुङको हुनसक्छ? यो राजनीतिक पार्टीको चाहिँ नेतृत्वहरू. त्यो कारणले गर्दाखेरि घेदुङ चाहिँ तामाङको हितमा अगाडि आउने हो भने यस्ता खालका चाहिँ राजनीतिक विकृतिहरूबाट माथि उठ्न जरुरी छ र त्यसलाई राजनीतिबाट माथि उठाउन जरुरी छ. त्यसो भए तामाङको हक अधिकार सम्बन्धी काम भएको छैन घेदुङबाट? काम भएका होला, राम्रा कामहरूको हामीले चाहिँ ऊ गर्छौँ, तर यसलाई संस्थागत गर्ने, संस्थागत गरेर विकास गर्ने र उपलब्धिपूर्ण ढङ्गले निचोडमा चाहिँ यो अवस्थाबाट पुग्न सक्दैन, यो कुरा चाहिँ म ग्यारेन्टी लिन सक्छु. आज बागमती प्रदेशलाई नेवा तामसालिङ गर्न नसक्नुको कारण पनि यही हो. तपाईँ यो कुरालाई अझ तपाईँले खोतल्नु भयो, म प्रश्न भन्न चाहन्छु. जति बेला बागमती प्रदेशको त्यहाँ नामकरणको विषयमा बागमती प्रदेशको चाहिँ बैठक बस्दै थियो, एक दिन अगाडि
चाहिँ काठमाडौँबाट त्यो बेला तत्कालीन अवस्थामा बाबु घिसिङ त्यहाँको चाहिँ महासचिव हुनुहुन्थ्यो तामाङ घेदुङको, त्यो बेला जय के अरे तपाईँको जय गोले तामसालिङ सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले अघिल्लो दिन मात्र अब चाहिँ बागमती प्रदेशको बैठक हुँदैछ, तपाईँ हामी सबै सङ्घ संस्थाहरू चाहिँ बागमती प्रदेश होइन, तिन नम्बर प्रदेश होइन, यहाँ चाहिँ नेवा तामसालिङ हुनुपर्छ भनेर त्यो पहिचानको आन्दोलनमा सङ्गठित हुन भनेर हामीलाई सबैलाई आह्वान गऱ्यौँ। हामी काठमाडौँबाट विभिन्न सङ्घ संस्थाका मान्छेहरू सबै ब्यानरसहित हामीले हेटौँडा पुग्यौँ। हेटौँडा पुगेर जब चाहिँ त्यसको चाहिँ विरोध र्यालीको रूपमा अगाडि बढ्नुपर्ने र्याली ठ्याक्कै हेर्छु तपाईँको चाहिँ रियालीमा ब्यानर छ नेपाल तामाङ घेदुङको चाहिँ तिन नम्बर प्रदेशको चाहिँ तपाईँको चाहिँ अधिवेशनको चाहिँ रियालीको ब्यानर छ, उद्घाटनको चाहिँ रियालीको ब्यानर छ भनेपछि तपाईँ त्यहाँबाट हामीले के भन्यौँ भने यो ब्यानर किन, विरोधको ब्यानर खोइ त, यहाँनिर तामसालिङ चाहिँ सङ्घर्ष समितिको अथवा हाम्रो चाहिँ पहिचानका चाहिँ विषयमा उठेको कुराको के हो त भनेर भन्ने बेलामा उहाँहरू चाहिँ हामीलाई जवाब दिनु भएन, हामी त्यहाँबाट चाहिँ हामी फर्किनु पर्ने बाध्यात्मक स्थिति भयो। त्यो बेलामा चाहिँ उहाँहरूले त्यहाँ गरेको विरोध होइन कि त्यो बागमती प्रदेश होस् भनेर चाहिँ उहाँहरूले स्वागत गरेको जस्तो चाहिँ परिस्थितिमा चाहिँ उहाँहरूले त्यो बेला उहाँहरूको कार्यक्रमको सम्मेलनको तिन नम्बर प्रदेशको चाहिँ उहाँहरूले त्यो चाहिँ घेरुङको सम्मेलनको चाहिँ तपाईँहरूले उद्घाटन गर्नुभयो भनेपछि त्यो जुन बेला मुद्दा उठाउनु पर्ने थियो, जुन बेला आन्दोलन चर्काउनु पर्ने थियो, त्यसको एक दिन दुई दिन अगाडि मात्र होला, अहिले हाम्रो बिचमा हुनुहुन्न, बितेर जानुभयो, हाम्रो कमान सिंह चाहिँ लामा उहाँले गएर त्यहाँ बोल्नुभएको थियो तामसालिङको विषयमा, हरेक कुराहरूको विषयमा होइन, तर त्यो केही दिन हुँदा नै त्यहाँ चाहिँ बैठक चलिराखेको छ, त्यसको विरुद्धमा त्यो आवाज बुलन्द गर्ने, त्यसमा चाहिँ प्रभाव पार्ने, त्यसलाई कुरा उठान गर्नुपर्ने बेलामा उहाँहरूले आफ्नो चाहिँ सम्मेलनको चाहिँ उद्घाटन गरेर तपाईँ भन्नुहोस् कि त्यो के तामसालिङ प्राप्तिको निमित्त हो थियो या के को लागि थियो, यहीँबाट प्रश्न हुन्छ। त्यो कारणले गर्दाखेरि जनतालाई भ्रम पार्ने, जनतालाई भ्रम सिर्जना गर्ने, जनताको बिचमा चाहिँ राजनीति गर्ने काम नगरौँ साथी हो भनेर म यहाँबाट भन्न चाहन्छु। तपाईँले प्रश्न ल तपाईँ आफै भन्नुहोस् न, जति बेला चाहिँ त्यहाँ सङ्घर्ष गर्नुपर्ने आन्दोलन गर्नुपर्ने बेलामा उहाँको चाहिँ तपाईँको चाहिँ त्यहाँको सम्मेलनको उद्घाटन गर्ने, त्यहाँको सम्मेलनको चाहिँ उ गर्ने हो र तपाईँ भन्नुहोस् न, अनि अहिले आएर तामसालिङको निमित्त हामी गर्छौँ भन्ने, तामसालिङको नाटक गर्ने, तामसालिङको लागि भनेर फेरि चाहिँ गठन पुनर्गठनहरू गर्ने, फेरि नयाँ नयाँ खालको चाहिँ अनुहार अगाडि ल्याउने उहाँ हुनुपर्छ। ल त्यो तामसालिङ सङ्घर्ष समितिमा त्यसो भए कतिवटा सङ्घ संस्थाहरू छन् त, को सङ्घ संस्थाहरू छ त, नेपालमा बनेको तामाङ सङ्घ संस्थाहरूलाई त्यो तामसालिङ सङ्घर्षभित्र सङ्घर्ष समितिभित्र समेट्न सकेको छ कि छैन? तामसालिङ सङ्घर्ष समिति पनि कुनै पार्टीको मातहतमा त बनेको छैन, त्यो भोलि कहीँ कतैबाट चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ हस्तक्षेप गर्ने बित्तिकै त्यसले उठान गरेको मुद्दाहरू, त्यसले चाहिँ अगाडि बढाउँदै गरेको आन्दोलनहरू फेरि पनि चाहिँ गुमराहमा पर्ने, फेरि पनि चाहिँ विचलित हुनुपर्ने परिस्थिति त आउन सक्दैन। हो यही कुरामा चाहिँ तामाङ समुदायहरू यति बेला अलमली यही कुरामा चाहिँ एकदमै चाहिँ सोचिराखेको अवस्था छ। यतिखेर ल्होसार पनि नजिकै छ हजुर, वास्तवमा तामाङहरूले मनाउने ल्होसार कुन सोनाम ल्होसार हो। आज फेरि यही विषयमा चाहिँ विवाद छ नि, ग्याल्बो र सोनामकै, ग्याल्बो र सोनामको हामीले विवाद गरिराख्नु पर्ने कुरा देखिँदैन। किन सोनाम मनाउने, किन ग्याल्बो मनाउने, त्यो निष्कर्ष पार्नु, त्यो कुरामा त तपाईँको धार्मिक गुरुहरू र धेरै अगाडिदेखि चर्चा परिचर्चा चलेको, सोनाम भन्ने बित्तिकै हाम्रो भाषामा अथवा हाम्रो आफ्नो संस्कार संस्कृति अनुसार अथवा हाम्रो भाषा अनुसार सोनाम भन्ने बित्तिकै चाहिँ नेपालमा मात्र होइन विश्वभरि थुप्रै चाहिँ खेती किसानमा आधारित रहेको कृषकहरू र चाहिँ धेरै ठाउँमा मान्दै आएको ल्होसार हो है। सोनाम ल्होसार नेपालको इतिहासमा पनि चाहिँ हामीले हिजो हाम्रो बाबुबाजे पुर्खादेखि मान्दै आएको थियो, पछिल्लो चरणमा जसरी चाहिँ राज्यको स्तरबाट त्यसलाई चाहिँ आधिकारिक चाहिँ एउटा ऊ हुने गरेर चाहिँ घोषणा गर्यो, त्यस पछाडि एक ढङ्गले चाहिँ हामीले केन्द्रीकृत रूपमा हुने कार्यक्रमहरू गर्दै आयो, त्यस पछाडि हामीले हाम्रो आफ्नो चाहिँ मुद्दाहरूलाई एउटा जागरणको रूपमा सांस्कृतिक को चाहिँ आन्दोलनलाई हामीले एउटा जागरणको रूपमा अगाडि ल्यायौँ। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ ग्याल्बो र सोनामको बिचमा हामीले यहाँ डिबेट ल्याउनु पर्ने चाहिँ यो त्यो भन्नुपर्ने अवस्था छैन, किनकि ग्याल्बोहरू भनेको शेर्पा समुदायका केही व्यक्तिहरूले चाहिँ उहाँहरूले मानिराख्नु भएको छ, केही शेर्पा समुदायका साथीहरूले पनि चाहिँ सोनाम ल्होसारलाई पनि मानिरहेको छ भने नेपालमा ज जसले चाहिँ ल्होसार मान्ने ल्होसार परम्परा बोकेको चाहिँ जातिहरू छ तिनीहरू सबैले यति बेला चाहिँ सोनाम ल्होसार नै हो मान्ने। जस्तो सोनाम ल्होसार तपाईँहरू टुँडी खेल मनाउनुहुन्छ, केही समय अगाडि तामाङ चलचित्र सङ्घ नेपालका अध्यक्ष कुमार मोक्तानले विमति जनाएको छ नि, ल्होसार भनेको त गाउँ
घरमा प्रत्येक घर घरमा मनाउनु पर्छ तर टुनी खेलमा होइन भन्ने खालको अभिव्यक्ति दिनुभएको छ नि, तपाईँ के भन्नुहुन्छ? तपाईँ नेपाल राष्ट्रिय नेपाल तामाङ घिरुङका महासचिव हुनुहुन्छ, होइन? त्यो उहाँले आफ्नो विचारहरू व्यक्त गर्नु स्वाभाविक हिसाबले पनि, त्यसलाई म गर्न गलत ठान्दिनँ, किनभने ल्होसार मान्ने चाडपाड मान्ने घर घरमा गाउँ गाउँमा हो, उहाँले भन्नुभए जस्तै। तर त्यही त भन्दैछु, तर हामीले उठाउँदै गरेका हाम्रा आन्दोलन अथवा हाम्रा मागहरू, हाम्रा मुद्दाहरू, हाम्रा पहिचानका कुराहरू सबै चिज कार्यान्वयन भइसकेको अवस्था छैन। फेरि पनि हामीले केन्द्रीकृत हिसाबले राज्यको एउटा केन्द्रबाट हाम्रा आफ्ना मुद्दाहरूलाई फेरि पनि झगझगाउँदै यो निरन्तरतामा छ भनेर खबरदारी गर्नुपर्ने र केन्द्रबाट चाहिँ हामीले सबै मान्छेहरूलाई एउटा सन्देश दिनुपर्ने भएको कारणले गर्दाखेरि केन्द्रीकृत भएको कार्यक्रम टुनी खेलबाट गर्छौँ। र अर्को गाउँमा घर घरमा त्यसो भए तपाईँहरूले टुनी खेलमा प्रमुख अतिथि प्रधानमन्त्री अथवा राष्ट्रपति ल्याउनु भएर तामाङ टोपी लाउँदैमा चाहिँ तामाङको पहिचान, तामाङको अधिकार आउने हो त त्यसो भए? होइन, त्यो तामाङ त्यो मात्र देखेन, त्यति भन्दा पनि त्योभन्दा माथि हेर्नुहोस् लिएर गाली गर्नुहुन्छ, होइन? त्यो गाली गर्नको लागि त्यहाँनिर हो त, होइन? यस्तो छ, त्यसरी पनि तपाईँको सूचित हो भन्ने कसरी हामी यस्तो मान्छौँ कि? अब सबै शिक्षित भइसकेका छन् महासचिवज्यू, होइन? त्यो कुरा तपाईँले उठाउनु भएको कुरा चाहिँ के हो भने हाम्रा आफ्नो नयाँ दिनहरू सुरु हुँदै गर्दा हामीले शुभकामना दिने, शुभकामना आदान प्रदान गर्ने, राम्रो चिजको सुरुवात गर्ने दिन हो नितान्तै हिसाबले। तर यो देशको राज्य सत्ताले, फेरि पनि म भन्छु, यो देशको राज्य सत्ताले हामीलाई निर्धक्क भएर हाम्रा आफ्ना चाडपर्वहरूलाई, हाम्रा आफ्ना चाहिँ मान्य मूल्य र मान्यतामा आधारित भएर मान्ने पूर्ण रूपमा अधिकार प्रदान गरिसकेको अवस्था छैन। अहिले पनि यो सङ्घीय गणतन्त्र जो खालको परिस्थिति सिर्जना भयो, अहिले पनि उल्लेख भएका कुरोहरू कयौँ साथीहरूले त होइन, जो खालको पछिल्लो चरणमा राजनीतिक प्रदेशभित्र पनि जुन खालका चाहिँ तामाङ भाषा र नेवार भाषाको कामगाजी सरकारी भाषाको रूपमा चाहिँ ल्याउने भन्ने कुरा, तपाईँको चाहिँ कामगाजी भाषाको रूपमा जुन खालको चाहिँ निर्णय गर्यो भन्ने कुरा, यसलाई कार्यान्वयनको पक्ष सबभन्दा महत्त्वपूर्ण कुरा हो। निर्णय गर्नु ठुलो कुरा होइन, होइन? यसलाई राज्यको तर्फबाट चाहिँ पूर्ण रूपमा कार्यान्वयनको कुरा आउँछ कि आउँदैन, नमान्यौँ? अब त्यसै तामाङ भाषा बोल्न पाउने बागमती प्रदेशभित्र कतिवटा चाहिँ जिल्लाहरूमा चाहिँ तामाङ चाहिँ सिडीहरू छन्, कर्मचारीहरू कति छन्, अब कोसँग तामाङ बोल्ने, कसले तामाङ बोल्ने, त्यहाँ कतिजना नियुक्ति गर्ने, अब त्यो पक्ष र पाटोहरूलाई अब अगाडि बढाउन सकिन्छ कि सकिँदैन? कार्यान्वयनको पक्ष चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो कारणले गर्दा जुन जुन साथीहरूले जति भूमिका निर्वाह गरेर यो अवस्थामा ल्याउनु भयो, उहाँहरूलाई हामीले यो कार्यक्रम मार्फतबाट धन्यवाद व्यक्त गर्न चाहनु पर्दछ। हामी आभार प्रकट पनि गर्दछौँ र निरन्तर उहाँहरूको पछाडि पनि छौँ हामी। जस्तो तपाईँले यो भनिरहँदाखेरि 10 वर्ष जनयुद्ध भयो, त्यसको उपलब्धि के तपाईँ लडाएको पनि हुनुहुन्छ? जोडे यस्तो, मैले लडाइँमा लडेको भन्दा पनि त्यो आन्दोलनहरू लड्नुभयो, त्यो लड्दै गर्दा तपाईँको अधिकार अझै पनि सुनिश्चित किन हुँदैन? आज राज्यले जुन ठाउँमा लेख्नु पर्ने थियो त्यो ठाउँमा लेखेको खोइ, यदि लेखेको भए आज तपाईँले भोग्नु पर्छ। तपाईँले के कुरा बुझ्न जरुर छ भने, यदि 10 वर्ष जनयुद्ध नभएको भए तपाईँ र म यहाँ हुन्थ्यो, तपाईँ र म यहाँ हुन्थ्यो, त्यसैको जगमा टेकेर आज तपाईँ हामी यसरी बसेर संवाद गर्न पाइराखेका छौँ। हाम्रा मनभित्र भएका, अन्तर्हृदयभित्र भएका र हामीमाथि भएका अन्यायका कुरोहरू, समाजमा भएका घटेका परिघटनाहरूलाई दुःख भएर हामीले यसरी चाहिँ विरोध गर्ने र हाम्रा अधिकारको पक्षमा बोल्ने र आफ्नो आवाजहरू बुलन्द गर्न पाइरहेका छौँ। यदि यो देशमा 10 वर्ष जनयुद्ध नभएको भए के आज चाहिँ यो चाहिँ सभा हलभित्र, यो संसदमा हाम्रो प्रतिनिधित्वहरू हुन पाउँथ्यो, हाम्रो प्रतिनिधित्वहरू पुग्न पाउँथ्यो, सबै चाहिँ वर्ग, सबै क्षेत्र, सबै जात जाति र सबै लिङ्गहरूले त्यो ठाउँमा ठाउँ पाउँथ्यो, उत्पीडित क्षेत्र उत्पीडित वर्गहरूले त्यो अहिले यो आवाजहरूलाई उठाउन पाउँथ्यो, अहिले चाहिँ जुन ढङ्गले चाहिँ स्थानीय तहसम्म जुन खालको संरचना बनेको छ, केन्द्र र चाहिँ प्रदेश र स्थानीय तहसम्म के यो परिस्थिति सिर्जना हुन्थ्यो? ओ, यसलाई पटक पटक चाहिँ यहाँनिर गलत भएको छ क्या? 10 वर्षको जनयुद्धले उपलब्ध गरेको कुरा के भन्नुहुन्छ? हामीले आज सामाजिक हिसाबले संस्था खोलेर हाम्रो समाजमाथि समुदायमाथि भएका कुराहरूलाई उठान गर्ने अधिकार, उठान गर्ने वातावरण कहाँबाट सिर्जना भयो? हामी कुन देशको नागरिक हो? हामी नेपालमा छौँ। यो देशको राज्य प्रणाली यति बेला कहाँ छ? सङ्घीय गणतन्त्रमा छ। यो सङ्घीय गणतन्त्र कहाँबाट पैदा भयो भन्दाखेरि, त्यो हजारौँ शहीदहरूको बलिदानको जगबाट प्राप्त भएको चाहिँ यो परिस्थिति हो। तपाईँ पनि सहयोग परिरहेकै हुनुहुन्छ, हजुर? तर ती सहीदहरूको सपना पुरा भए,
त्यो यस्तो छ पुरा भयो त अब त्यो सबै घाइते अपाङ्गको अवस्था के छ त्यो सबै भन्नु भएको छ त्यो सबै कुरालेको छ नि त्यतिखेर सरकारमै हुनुहुन्छ नेकपा माओवादी केन्द्र त्यो त्यो कुरा चाहिँ नेतृत्वहरूले कता कता बाटो बिराए कसैको ऐन भइरहेछ त्यो चाहिँ कता कता चाहिँ नेतृत्वहरूले बाटो बिराए जस्तो कतिपय चिजहरू गर्दै जाने बेलामा चाहिँ त्यो पुरा नहुँदो रहेछ हामीले हेरेको कुरा गर्न चाहेर पनि गर्न नदिइराखेको तपाईँ सन्तुष्ट हुनुहुन्छ सङ्घको परिवार हुनुहुन्छ तपाईँ सन्तुष्ट यति बेला कोही पनि छैन यो देशको प्रधानमन्त्री आफै सन्तुष्ट हुनुहुन्न यो देशको गृहमन्त्री कोही सन्तुष्ट हुनुहुन्न तपाईँ भन्नुहोस् न कुन चाहिँ पार्टी को चाहिँ तपाईँ म भारी बोक्ने यो सडकका हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू विदेश गएका खाडी मुलुकमा चाहिँ त्यो 45 डिग्रीको घाममा आफूलाई चाहिँ पुरै रात तापमा चाहिँ पसिना चुहाएर आफूलाई मृत्यु या चाहिँ मुक्तिको चाहिँ कुरा अथवा आफ्नो जीवनको जो खालको मृत्युको दुशासनमा आफ्नो भविष्य खोजेर लडिरहेको मान्छेहरूलाई पनि तपाईँको चाहिँ यति बेला सन्तुष्ट छैन सन्तुष्ट यति बेला मात्र हुन्छ जति बेला यो देशमा बहुभाषा बहुधर्म बहुसंस्कृति भएको यो देशमा सबैको सम्मान अधिकारहरू प्रदान गर्छ राज्यले सबैले प्रदान गरिसकेको त छैन नि अझै पनि हो त्यो भएको छैन त्यही त हामी आन्दोलनमै छौँ त हामी आन्दोलनमै छौँ आन्दोलनको प्रक्रियाहरू बदल्न सक्छ आन्दोलनको तरिकाहरू फरक हुनसक्छ हिजो फरक ढङ्गले आन्दोलन गरेका थिए लडाइँ गरेका थिए हाम्रो लडाइँ आज फरक ढङ्गले अगाडि बढिराखेको छ त्यो कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपमा हाम्रो अधिकारहरू प्राप्त भइसकेको अवस्था होइन त्यो कारणले पनि फेरि पनि हामी नेताहरूलाई भन्न सक्छौँ यो देशका प्रधानमन्त्रीलाई भन्न सक्छौँ यो देशका गृहमन्त्रीलाई भन्न सक्छौँ मैले अस्ति पनि उठाएको कुरा होइन आज पटक पटक तामाङ समुदायमाथि हस्तक्षेप भएको छ विभिन्न नाममा चाहे यो देशमा विकासको क्रममा होस् चाहे यो देशका चाहिँ हरेक चाहिँ जनताले चाहिँ खानेकुराहरूमा होस् होइन यो देशमा हिजो विगतदेखि आफ्ना संस्कार संस्कृतिभित्र पर्ने जुन खालका चाहिँ कुराहरू हामीले अँगाल्दै आएको अथवा हामीले प्रयोग गर्दै आएको हामीले खाँदै आएको हामीले चाहिँ आफ्ना जीवन उसमा चाहिँ भोग गर्दै आएका कुराहरू बन्देज लागेको अवस्थाहरू छ त्यो कुराहरूलाई हेर्दाखेरि गाई खाने नाममा थुप्रै तामाङहरूलाई चाहिँ समातिराखेको अवस्था छ थुप्रै तामाङहरू जेल छन् कयौँ तामाङहरूको लागि कयौँ तामाङ नेताहरू ले जसरी चाहिँ त्यहाँ छलफल बहस र आन्दोलन पछाडि चाहिँ फिर्ता गराए फेरि पनि खाएकै नाममा यदि थुनिनु पर्थ्यो भने हिजो विगतमा के जुन खालको काम गाई गोरुको चाहिँ मासुहरू खानको निमित्त अथवा खानेकुरालाई चाहिँ बाहिर ल्याउने कुरामा कसले गर्यो 10 वर्ष जनयुद्धमा कति चाहिँ गाई मारियो होला नि त कति चाहिँ गोरु मारियो होला नि त त्यो हामी परिकल्पना गर्न सक्छौँ त्यसको नेतृत्व कसले गरिराखेको थियो आज यो देशको सरकारको नेतृत्व कसले गरिराखेको छ गाईको मासु खाँदैमा गुरुको मासु खाँदैमा आज जेल जाने छन् खोइ अझै पनि मुक्त त भएको छैन जेल जानु छ भने यो देशको यदि न्याय समान त बराबर छ न्याय जनताको लागि र यो देशको राज्यमा सबैलाई समान खालको न्याय छ भने जसले अहिले निर्देशन दिइराखेको छ जसको हातमा चाहिँ सरकार छ जो चाहिँ गृह प्रशासन चलाइराखेको छ के नारायण काजीहरूले हिजो गोरुको मासु खाएन होला अहिले देशको प्रधानमन्त्री प्रचण्डले गोरुको मासु खानु भएन होला त्यो आन्दोलनको बेलामा त्यो ठुलो लडाइँमा कयौँ ठाउँहरूमा हामी आफै थाहा छ हामी आफै सहभागी भएको मान्छेहरू त्यति बेला हामीले के खायौँ त त्यसको निर्देशन त्यसको नेतृत्व कसले गरिराखेको थियो त त्यो कुरा आज सरकारमा गएर प्रत्याभूति गर्नुभयो त्यसको चाहिँ हामीलाई अधिकार प्रदान गर्नुभयो हो त्यसैले पनि हामी अहिले पनि सन्तुष्टि छैन हाम्रो आन्दोलन अझै पनि जारी छ हाम्रो आन्दोलन यो वा त्यो नाममा फरक ढङ्गले फरक दृष्टिकोणबाट फरक बाटोबाट होला फरक तरिकाले होला तर हामी हाम्रो अधिकारहरूलाई अहिलेसम्म पनि कुण्ठित गरिराखेको छ पूर्ण रूपले अधिकार प्राप्त भइसकेको अवस्था छैन त्यो कारणले फेरि पनि हामीले खबरदारी गर्नुपर्छ फेरि पनि हामीले खबरदारी गर्नकै निम्ति हामीले सङ्घ संस्थाहरू चाहिँ तयार गरेका छौँ सबैजना आफ्नो ढङ्गले विभिन्न राजनीतिक ढङ्गले अगाडि बढिराखेको छ त्यो कारणले गर्दाखेरि हामीले सधैँभरि भन्ने गर्छौँ हामी फेरि पनि चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन लगभग हामी कार्यक्रमको अन्तिमतिर पुगिसकेका छौँ राष्ट्रिय तामाङ घेदुङको उद्देश्य चाहिँ के हो राष्ट्रिय तामाङ घेदुङको उद्देश्य भनेको आम तामाङहरूको पहिचान आफ्ना अधिकारहरू प्राप्तिको निमित्त अहिले तत्कालीन अवस्थामा भएको जो खालको राज्यको संरचना छ त्यो ठाउँसम्म आन्दोलन बुलन्द गर्ने र तामाङ समुदायको हितमा सामाजिक हिसाबले सामाजिक मूल्य र मान्यतामा आधारित भएर तामाङ समुदायको हितमा हामीले गर्नुपर्ने कार्यहरूलाई अगाडि बढाउनको निमित्त स्थापना भएको संस्था हो त्यो कारणले पनि चाहिँ सबै तामाङ चाहिँ समुदायका आम दाजुभाइ तथा दिदीबहिनीहरू जो जो देश विदेश जहाँ जहाँ छरिएर बस्नुभएको छ सबैजनालाई एकताबद्ध भएर आफ्नो मुद्दा पहिचान र आफ्नो अधिकारप्रति एकत्रित भएर हामी सबै सङ्गठित भएर अगाडि बढौँ भन्ने
हाम्रो चाहिँ अनुरोध हो त्यसैको हितमा अहिले यति बेला हाम्रा सबै अधिकार हो अथवा हाम्रा सबै चाहिँ हाम्रा चाहिँ ऊ हाम्रा दस्तावेजहरू सबै ध्वस्त भएको छ राज्यकरणको नाममा हामीसँग केही पनि लिखित चाहिँ इतिहासहरू छैन त्यो कारणले नेपाली इतिहासमा तामाङ इतिहासलाई पुनर्लेखन गर्ने जिम्मा यति बेला तपाईँ हामी जस्तो युवाहरूको काँधमा आएको छ त्यो कारणले त्यसलाई त्यो अभिभारलाई पुरा गर्नको निमित्त म राष्ट्रिय तामाङ लेदोङको एउटा जिम्मेवारी ठाउँमा बसेर त्यसको अभिभार पुरा गर्नको निमित्त हामी अगाडि बढिराखेका छौँ। हाम्रा व्यक्तिगत चाहिँ आफ्ना जीवन छन् व्यक्तिगत आफ्ना खालका सबै समस्याहरू छन् त्यो भन्दा माथि उठेर सामाजिक हाम्रा आफ्ना समुदायको चाहिँ समस्याहरूसँग केन्द्रित रहेर हामी यति बेला अगाडि बढिराखेका छौँ। त्यो कारणले गर्दाखेरि कैयौँ ठाउँहरूमा हामीले गर्दै गर्दाखेरि कैयौँ चाहिँ हाम्रा आफ्ना चाहिँ बाटोहरू तयार गर्दै गर्दाखेरि कहीँ कतै चाहिँ त्यस्ता खालको अप्ठ्यारो आयो होला कतै त्यस्ता खालको कमी कमजोरी भयो भने आम समुदायले हामीलाई चाहिँ सच्चिन अनुरोध गर्ने खबरदारी गर्ने र फेरि पनि हामी सँगसँगै अगाडि बढ्ने कुरामा हामी पछि हट्नेवाला छैनौँ। त्यही चाहिँ तामाङ समुदायको अधिकार चाहिँ सुनिश्चित गर्नको निमित्त चाहिँ स्थापना भएको यो तामाङ राष्ट्रिय घेदुङ हो। त्यो कारणले गर्दाखेरि अब फेरि पनि तपाईँको यो मिडियाबाट आउँदै गरेको सुनाम ल्होसारको तपाईँलाई तपाईँको यो सम्पूर्ण टिमलाई र आम देशभित्र र देश बाहिर भएको सबै चाहिँ तामाङ समुदायका आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू र समग्र सबै चाहिँ प्राणी जगत र सबै चाहिँ मानव जगतलाई चाहिँ हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँको महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले चाहिँ हाम्रा आफ्ना चाहिँ कुराहरू राख्ने अथवा विचारहरूलाई चाहिँ यहाँ प्रस्तुत गर्ने र चाहिँ आम रूपमा चाहिँ पुर्याउने जुन खालको चाहिँ यहाँले यो चाहिँ ठाउँ उपलब्ध गराइदिनु भयो मलाई यहाँ निम्ताएर तपाईँले हाम्रो कुरा राख्ने एउटा वातावरण बनाइदिनु भयो तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण कुमार बलसँग। आजको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम सम्वार्ताबाट म कार्यक्रम प्रस्तुत हिरोज लोतन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।